नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ दर्शकवृन्द। आजको छ प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण र भारत भ्रमणमा भएका उपलब्धिहरू र त्यसको कार्यान्वयन पक्ष कसरी हुन सक्छ र निजी क्षेत्रको अपेक्षा के छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। र यसपटक प्रधानमन्त्रीको भारत भ्रमणमा विकास र समृद्धिको विषयमा भारतसँग धेरैवटा कुराहरू अगाडि आएका छन् र जलमार्ग, रेल लगायतका विषयवस्तुहरू बाहिर आएको छ। अब भारतसँगको हाम्रो साझेदारी, व्यापार अथवा समृद्धिका कुराहरू कसरी अगाडि बढ्छ, यसमा निजी क्षेत्रको भनाइ के छ भन्ने विषयमा प्रधानमन्त्रीको भ्रमणमा सहभागी भएर फर्कनुभएका नेपाल उद्योग परिसङ्घ सिएनआईका अध्यक्ष हरिभक्त शर्मा अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धेरै धन्यवाद। यहाँ प्रधानमन्त्रीको भ्रमणमा सँगसँगै हुनुहुन्थ्यो निजी क्षेत्रको तर्फबाट सिएनआईका अध्यक्षको रूपमा, होइन? र त्यहाँ भारतीय उद्योग व्यवसायहरू छन्, यहाँले भेटघाट गर्नुभयो र विगतमा पनि जानुभएको छ। यसपटकको प्रधानमन्त्रीको भ्रमणमा निजी क्षेत्रले कस्तो खालको अपेक्षा गर्यो अथवा अनुभव भएको छ यसपटक? सर्वप्रथम यसलाई कसरी बुझौँ भने, नेपालमा एउटा अभूतपूर्व रूपमा मेजोरिटी भन्दा पनि धेरै माथि नेपाली जनताले भोट गरेर एउटा पपुलर भोटको सबैभन्दा धेरै मत प्राप्त गरेर चुनिनु भएको प्रधानमन्त्री भारत जाँदा उहाँले जुन हिसाबको जुन हैसियतको स्वागत प्राप्त गर्नुपर्थ्यो त्यो नै प्राप्त गर्नुभएको छ। भारतसँग नेपालका धेरै सम्बन्धहरू छन्, बहुआयामिक भनेर धेरैले भन्छन्, तर मैले हेर्दाखेरि के भने, हामी पिपुल टु पिपुल कन्ट्याक्ट बाहेक पनि नेपालको विशेष गरी चाहिँ व्यापारिक सम्बन्ध र नेपाल भारत बिचको धेरै ठुलो ट्रेड ग्याप, यो नेपालको लागि धेरै ठुलो चिन्ताको विषय हो। नेपालको विकास र समृद्धिको लागि सबैभन्दा ठुलो इम्पोर्टेन्ट इस्यु चाहिँ नेपालमा कसरी उद्योग धन्दाको विकास गर्ने, कसरी रोजगारीका अवसर देशभित्रै सिर्जना गर्ने, कसरी नेपाललाई एउटा गरिखाने मुलुक बनाउने भन्ने जुन चुनौती छ, त्यो चुनौतीमा भारतको सहयोग र भारतको एक हिसाबले सदाशयता अत्यन्त महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले अहिले जुन हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँको टोलीमा भएका अरू चाहिँ सदस्यहरूको विशेष गरी सरकारसँगको नेगोसिएसनमा जे जस्ता कुराहरू बाहिर आएका छन्, त्यसबाट नेपालको अर्थतन्त्रलाई एउटा सकारात्मक दिशामा लैजानलाई बल मिल्ने चाहिँ म महसुस गर्दछु। तर सँगसँगै चाहिँ म के पनि राख्न चाहन्छु भने, हामीले यहीँभित्र गर्नुपर्ने धेरै कामहरू छ। नेपालमा औद्योगिक व्यवसाय राम्रोसँग सञ्चालन हुनको लागि आवश्यक पर्ने पूर्वाधार बनाउनेदेखि लिएर नेपालका धेरै पुराना कानुनहरूमा संशोधन गर्ने कुरादेखि लिएर नेपालमा संसारका जुनसुकै मुलुकका जुनसुकै सामान वस्तु आयात गर्न पाइने खुला आयात अर्थनीति जुन छ त्यसलाई रिभर्स नगर्दासम्म नेपालको अहिलेको व्यापार घाटा, नेपालमा चाहिँ हामीले यहाँले हेर्नुभयो भने गएको 15 वर्षमा हामीले जति रोजगारीका अवसर सिर्जना गऱ्यौँ त्योभन्दा 20 गुणा पर्सेन्टेजको हिसाबले हाम्रा छिमेकी मुलुकहरूले चाहिँ गरे, चाहे त्यो बङ्गलादेश होस्, चाहे भारत होस्, चाहे पाकिस्तान होस्। जस्तो यहाँले व्यापार घाटा भन्नुभयो, होइन, भारतसँगको व्यापार घाटा बढ्दै गइरहेको छ, संसारैसँग बढिरहेछ, भारतसँग झन् धेरै बढ्यो, भारतसँग झन् बढी बढिरहेछ, र भारतसँग खुला सिमानाको कारणले गर्दा अवैध व्यापार पनि हुने गरेको छ, जुन कुरा यहाँले बोल्दै पनि आउनुभएको छ निजी क्षेत्रबाट। र प्रधानमन्त्रीको भ्रमण दलमा निजी क्षेत्रका एकजना उद्यमीको रूपमा, उद्यमीका रूपमा सहभागी हुनुभयो र यहाँहरूले चाहिँ भारतीय उद्योग व्यवसायहरूसँगको अन्तर्क्रियामा पनि बोल्नु पनि भएको छ, होइन, नेपालकोबाट चाहिँ आफ्ना उद्योगी र नेपाली उद्यम व्यवसायले भएका समस्या राख्नु पनि भएको छ। तपाईँहरूलाई कस्तो खालको चाहिँ त्यो त्यहाँ तपाईँहरूले जुन अवसर पाउनुभयो, आफ्ना कुराहरू कसरी व्यक्त गर्नुभयो, कसरी राख्नुभयो, त्यसमा भारतीय पक्षको रेस्पोन्स चाहिँ कस्तो थियो कि हामीले चाहिँ बाहिर जसरी मिडियामा आयो भित्र रेस्पोन्स छैन? मलाई के लाग्छ भने, म तपाईँसँग तपाईँको कार्यक्रम मार्फत नेपाली जनतालाई के आश्वस्त पार्न चाहन्छु भने, नेपालमा जस जसले जुन जुन कम्पनीले भारतबाट आएर लगानी गरेका छन् या विश्वका अरू मुलुकहरूबाट आएर लगानी गरेका छन् ती कम्पनीहरूले अत्यन्त धेरै सफलता प्राप्त गरेका छन् नेपालको बजारमा। नेपालमा एफडिआईको सफलता चाहिँ मलाई लाग्छ यो क्षेत्रमै होल रिजनमा सबभन्दा बढी प्रफिटेबल छ। त्यस कारणले जसले त्यो रिस्क लिएर नेपाल आए, हालाकि बाहिरबाट हेर्दा नेपाल फेरि व्यवसाय गर्नै नसकिने, उद्योग धन्दा चलाउनै नसकिने मुलुकको रूपमा चित्रित छ र धेरै हदसम्म त्यो साँचो पनि हो, तर पनि भारतीय कम्पनीहरू, विदेशी कम्पनीहरूले चाहिँ एउटा अभूतपूर्व रूपमा नेपालको व्यावसायिक वातावरणबाट फाइदा लिएका छन्, उनीहरू सफल भएका छन्।
त्यो सफलताको जुन चाहिँ सूची थियो त्यो चाहिँ मैले एउटा जिस्ट रूपमा चाहिँ त्यो कार्यक्रममा प्रस्तुत गर्ने चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले अवसर दिनुभएको हुनाले मैले त्यसलाई त्यहाँ प्रस्तुत गरेँ छोटकरीमा। र दोस्रो चाहिँ के हो भने नेपालले अब खोज्नुपर्ने, हामी नेपाली उद्यमीहरूले खोजेको कुरा चाहिँ के हो भने भारतसँग भारतीय कम्पनीहरू नेपालमा आएर नेपाली उद्यमीहरूसँग मिलेर जोइन्ट भेन्चरमा काम गरून्, हामी नेपालमा लगानीको अवसरलाई सदुपयोग गर्दै नेपालीहरूले नेपालभित्र काम गर्न पाइने खालका इन्डस्ट्रिजहरू चाहिँ हामी क्रिएट गर्न सकौँ र ती इन्डस्ट्रिजहरूले भारतको व्यापारको भ्यालु चेन जुन भन्छौँ नि हामी, उदाहरणको लागि यदि म औषधि बनाउँछु भने औषधि बनाउने कच्चा पदार्थ म भारतबाट ल्याउन सक्छु होला, तर औषधि बनाएर बेच्न पनि त भारतमा लान पाउनु पर्यो नि हामीले। त्यस्तो खालको एक आपसमा अन्यन्याश्रित भ्यालु चेनलाई चाहिँ हामीले सम्वर्धन गर्नुपर्छ ताकि नेपालको व्यवसाय पनि राम्रो समृद्धशाली हुँदै जाओस्, नेपालीहरूले नेपालभित्र काम गर्न सक्ने अवसरहरू हामी यो इकोनोमीले सिर्जना गर्नु पर्छ। यसपटकको जुन भेटघाटमा नि नेपाली उद्योगी व्यवसायहरूले पनि व्यापार घाटाको विषयमा, असमान व्यापारको बारेमा जुन कुरा यहाँले भोगिरहनु भएको, समस्या भोगिरहनु भएको छ नि, अवैध व्यापारहरू छन्, यो विषयमा कुरा राख्न सकिएन कि अथवा राख्न पाइएन कि? जस्तो उदाहरणको लागि हामीसँग जे जति समय उपलब्ध थियो त्यो छोटो समयमा हामीले आफ्ना विचारहरू राखेका छौँ। इन्फर्मल डिस्कसन्सहरूमा त मैले बारम्बार के भनिरहेको छु भने तपाईँको यो कार्यक्रम मार्फत म नेपाल सरकारलाई नेपाली जनतालाई पनि बुझाउन चाहन्छु, भारत र नेपालको बिचको आजको ट्रेड अनसस्टेनेबल छ, त्यो चाहिँ मुलुकले धान्ने भन्दा धेरै ठुलो छ। त्यस कारणले हामीले जुनसुकै कुरा खालि विदेशबाट ल्याएर आयात गरेर खाने प्रवृत्ति र विदेशी उत्पादनलाई प्रवर्धन गर्ने सरकारी नीतिहरू र अहिले हेर्दै जानुभयो भने मलाई के लाग्छ भने नेपालको कन्ज्युमर मार्केटमा विदेशी कम्पनीहरूले धेरै ठुलो प्रभाव पारेका छन्। आज नेपालभित्र बनेका वस्तुहरूभन्दा विदेशमा बनेका वस्तुहरू चाहिँ हामी बढी प्रयोग गर्छौँ, सेवन गर्छौँ, खानेकुरादेखि लिएर लगाउने कुरासम्म हामीले हेऱ्यौँ भने तपाईँले लगाएका मैले लगाएका लुगाहरूदेखि हामीले प्रयोग गर्ने वस्तुसम्म हेर्नुहोस् न, आज हामी नेपालमा पेपर बनाउँदैनौँ, पेपर इन्डस्ट्री त्यो बन्द छ, आज हामी कुनै पेन बनाउन चाहिँ र कम्पिटिसन गर्न गाह्रो भइरहेको छ हाम्रा। जस्तो यहाँ उद्यमी हुनुहुन्छ निजी क्षेत्र पनि आज चाहिँ ट्रेडिङमा रमाइरहेको देखियो, सरकारले नीति नै ट्रेडिङलाई चाहिँ प्रवर्धन गरेपछि ट्रेडिङमा जाँदैन मान्छे, सरकारलाई त्यही त हामी भनिरहेछौँ, सरकारको नीतिले प्रवर्धन गरे हो यो, सरकारले उत्पादनलाई प्रवर्धन गरेको भए त मान्छे किन उत्पादन छोडेर ट्रेडिङमा जान्छ? एउटा विषय गर्छु म, यसपटकको भ्रमणमा जलमार्ग पानी जहाजको कुरा र रेलको विषयले बढी चर्चा पायो, तर यहाँले भोगिरहेको निजी क्षेत्रले भोगेको होइन व्यापार घाटा छ, निकासीमा जुन खालको समस्या छ, असमान चाहिँ एउटा व्यापार छ, व्यापारिक सम्बन्ध छ होइन, र सानो मुलुक पनि हो र हाम्रो अर्थतन्त्र सानो छ, यस कारणले गर्दा हामीले भोगेका समस्याहरू, हाम्रो कृषिजन्य वस्तुहरूको निकासीमा समस्या छ, धेरै कुरा थिए नि त, तर त्यो कुरा उठ्न सकेन भन्ने भनिन्छ नि हो। यस्तो अब हामीले प्राइभेट सेक्टरलाई मात्रै भनेर यसका समस्याका समाधानहरू निस्किँदैनन्, यो सरकारी माध्यमबाट सरकारी बायोलेटरल डिस्कसनमै आउनुपर्ने इस्यु हो। त्यस कारणले मलाई के लाग्छ भने सामान्य प्रधानमन्त्रीले जुन हिसाबले नेपालका सपनाहरू, नेपालको विकासका चाहनाहरूलाई चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ नि उहाँले, त्यो आफ्नो प्रतिनिधित्व जुन हिसाबको नेपाली जनताको समृद्धिको आकाङ्क्षालाई चाहिँ व्यक्त गरिएको हो भन्ने मैले महसुस गर्न चाहन्छु। नेपाल उद्योग परिसङ्घको तर्फबाट त हामीले 6-7 वर्ष अगाडिदेखि नेपालमा काठमाडौँदेखि कलकत्ता, काठमाडौँदेखि दिल्लीको रेलवे कनेक्टिभिटी, नेपालको इन्फ्रास्ट्रक्चरमा अभूतपूर्व रूपमा सुधार हुनुपर्ने कुरा, नेपालको आयात निर्यातलाई प्रभाव पार्ने सबै राजमार्गदेखि लिएर जलमार्गसम्मको अर्थात् कलकत्तासम्मको चाहिँ एयरपोर्टदेखि लिएर त्यहाँको हाम्रो चाहिँ पोर्टसम्मको सुधार, हामीले चाहिँ यो त नेपालभित्र नगरी हुँदैन र भारतसँग पनि यो कुरा गर्नुपर्छ भनेर हामीले नेपाल इन्फ्रास्ट्रक्चर समिटको मार्फत हामीले भनिरहेका छौँ। त्यस कारणले पहिलोचोटि सम्माननीय प्रधानमन्त्रीले कम्तीमा पनि त्यो अवधारणालाई, त्योभन्दा अझै किस्ते माथि गएर जलमार्गलाई समेत उहाँले चाहिँ भारतको प्रधानमन्त्रीसँग, भारतीय समकक्षीसँग चाहिँ त्यसलाई एउटा डिबेटमा ल्याएर त्यसलाई कहीँ कन्क्लुजनमा पुर्याउने प्रयत्न गर्नुभएको छ, त्यस कारणले त्यो स्वागतयोग्य छ। अनि भारतीय प्रधानमन्त्री मोदीले पनि जलमार्गको विषयमा जोड दिनुभएको, रेल मार्गको विषयमा जोड दिनुभएको पायौँ, हामीले देख्यौँ होइन, त्यसको लागि त्यो सम्भावना कतिको छ? त्यति जस्तो यहाँहरू क्षेत्र हुनुहुन्छ होइन, लगानीकर्ता त यहाँहरू नै हो, अथवा प्राविधिक रूपमा लगानीका दृष्टिकोणले काठमाडौँसम्म रेल ल्याउन र पानी जहाज ल्याउने कुरा जुन आइरहेको छ, जलमार्गको विषय आइरहेको छ नि, त्यो सबै नेपालीले आशा पनि गरेका छन्, आशंका पनि गरेका छन्। होइन, मलाई के लाग्छ भने अब प्रधानमन्त्रीज्यूले त्यसलाई इनिसिएटिभ लिइसकेपछि
माननीय प्रधानमन्त्रीले त्यसमा फलोअप गर्ने एउटा मेकानिजम, एउटा इन्स्टिट्युसन डेभलप गर्नु पऱ्यो प्रधानमन्त्री कार्यालयभित्र। तपाईँको कार्यक्रममा पनि मैले कुनै बेला एकचोटि भनेको थिएँ, प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्रीय पद्धति इस्टाब्लिस हुनु पऱ्यो नेपालमा। नेपालमा प्रधानमन्त्रीको कार्यालय यति सशक्त यति सबल हुनु पऱ्यो कि त्यहाँ नेपालका सबैभन्दा राम्रा क्षमतावान मान्छेहरू त्यहाँ राखिनुपर्छ, उनीहरूको क्षमतालाई प्रयोग गर्दै प्रधानमन्त्रीले अहिले भारतीय प्रधानमन्त्रीसँग गरेका विविध खालका चाहिँ सहमतिहरूलाई कार्यान्वयनको बुदामा लाने, इमिडिएटली तदारुकताका साथ त्यसलाई काम गर्ने एउटा टिमै बनाउनु पर्छ, अनि मात्र यस्ता एकदम ठुला प्रोजेक्ट्सहरू चाहिँ चाँडै बनाउन सकिन्छ। त्यो बाहेक यहाँले मलाई सोध्नुहुन्छ भने नेपालको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि नेपालका केही ठुला प्रोजेक्ट्सहरू चाँडै सघाउनुपर्छ। हामीले उदाहरणको लागि एयरपोर्ट्सहरू बनाइरहेछौँ, भैरवमा बनाइरहेछौँ, पोखरामा बनाइरहेछौँ, निजगढको एयरपोर्टको कुरा गर्न आएको 20-25 वर्ष भइसक्यो, हामीले अहिलेसम्म कुरा मात्रै गरिरहेछौँ, अहिलेसम्म पनि त्यसको जग्गा पुरा अधिग्रहण हुन सकेको छैन। यसको मतलब काठमाडौँ एकछिन यसपटक प्रधानमन्त्रीले जुन कुरा गर्नुभएको छ त्यो पनि गफमा मात्रै सीमित रहन्छ, गफ यसलाई भन्ने हुँदैन, उहाँले यसलाई फलोअप गर्नुभयो भने यो कार्यान्वयनमा जान्छ, फलोअप गरिएन फेरि चाहिँ खालि त्यो कम्युनिकेसनमा मात्रै सीमित राख्यो भने त कसै न कसैले, नेपालमा त के छ भने अहिले मैले देखेको हरेक ठुलो मान्छेले निर्देशन मात्रै गर्ने, उदाहरणको लागि कुनै मन्त्रालयमा मन्त्रीज्यूले निर्देशन गर्नु भने सचिवज्यू पनि निर्देशन दिने, सहसचिव पनि निर्देशन दिने, उपसचिव पनि निर्देशन, काम कसले गर्ने? तर यसपटकको काम गर्ने प्रवृत्ति चाहिँ डेभलप गर्नु पर्यो। दुवै देशका प्रधानमन्त्रीहरूले नेपाल भारतको सम्बन्धलाई नजिक ल्याउन लाने र त्यसको लागि आधार चाहिँ विकास र समृद्धिमा जोड दिएको पाइन्छ। हैन, मलाई के लाग्छ त्यो कुरा त प्रतिबद्ध भएको मलाई के लाग्छ भने जुन हिसाबको गेस्चर हामीले चाहिँ भारतबाट देख्यौँ र नेपालको प्रधानमन्त्रीले पनि जुन दृढताका साथ नेपालीहरूको भावनालाई प्रतिबिम्बित गर्नुभएको छ त्यो सकारात्मक स्वागतयोग्य छ। नेपालका प्रधानमन्त्रीहरूले गर्नुपर्ने धेरै ठुलो चाहिँ काम उहाँले गर्नुभएको छ, उहाँ बधाईको पात्र हुनुहुन्छ। सँगसँगै प्रधानमन्त्रीले फर्किसकेपछि त्यो एउटा लेभलमा पुगेको अन्डरस्ट्यान्डिङलाई कार्यान्वयनमा लानको लागि, कार्यान्वयन त यत्तिकै हुँदैन नि त। उदाहरणको लागि भारतले कमिटमेन्ट गरेको हाम्रो भूकम्प पीडितलाई दिन्छु भनेको पैसा मैले सुने अनुसार अहिलेसम्म कुनै पनि रकम नेपाली जनताले प्राप्त गर्न सकेका छैनन्। त्यो सायद लोन थियो, लोन भए पनि सरकारले लिनुपर्ने थियो, सफ्ट लोन हो भने, ग्रान्ट हो भने ग्रान्ट पाउनु पर्थ्यो। त्यो त्यस्तो खालको चाहिँ एउटा सहमति गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा नेपाल सरकारका अङ्गहरू परिचालित हुनुपर्छ, चाहे त्यो अर्थ मन्त्रालय होला, परराष्ट्र होला, या वाणिज्य मन्त्रालय, उद्योग मन्त्रालय होला, कुन कुन मन्त्रालय त्यसमा इन्भल्भ छन् त्यसलाई हामीले गर्नुपर्छ। तिनीहरूलाई जबसम्म हामी राम्रोसँग सञ्चालित गर्दैनौँ, जबसम्म हरेक कार्यक्रमलाई फलोअप गर्दैनौँ, जबसम्म प्रधानमन्त्रीको अफिसभित्र कहाँ पुग्यो त्यो काम किन अड्क्यो भनेर चाहिँ मोनिटरिङ गर्दैनौँ, तबसम्म नेपालमा त्यो कामहरू एकदम एक्जिक्युसनको लेभलमा तदारुकताका साथ एक्जिक्युसन हुँदैनन्। यो कुरा मैले बारम्बार दोहोऱ्याइरहेको छु, त्यस कारणले सामान्य नै प्रधानमन्त्रीज्यूलाई पनि हामी अनुरोध गर्नुपर्छ, गर्न चाहन्छौँ यो कार्यक्रम मार्फत, कि एउटा फलोअप गर्ने त्यो मोनिटर गर्ने एउटा चाहिँ आफ्नो अफिसभित्र एउटा धेरै नै स्ट्रङ र मच केपेबल मान्छे ल्याउनुपर्छ। त्यो जो पाए त्यही मान्छे बसेर सक्दैन हेर्नुहोस्, दिज आर टेक्निकल डिप्लोमेटिक इस्युजहरू हुन् यी, जस्तो फाइनेन्सियल कुरा बुझेकोदेखि लिएर डिप्लोमेसीदेखि इन्जिनियरिङसम्म बुझेका मान्छेहरू चाहिन्छन्। त्यस्ता खालका क्षमतावान मान्छेहरूलाई काममा लगाएर प्रोजेक्टको हरेक हप्ता महिना महिनामा कति सकिन्छ हुनसक्छ डेली त्यसको चाहिँ रिभ्यू गर्ने, त्यसको एनालाइसिस गर्ने, त्यसलाई मोनिटर गर्ने गरियो भने मलाई लाग्छ अहिले प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीसँग गरेका कुरा लगायत भोलि अरू देशहरूसँग हामीले जे जे कामहरू गर्ने भनेर सहमति गर्छौँ ती कार्यक्रमहरूलाई लागू गर्न सकिन्छ। यहाँ भ्रमण टोलीमा रहनुभएको हुनाले अब धेरै कुरा कति कुरा त बाहिर आयो होला नि, कति कुरा आएका पनि छैनन् होला। यहाँले स्वतन्त्र उद्यमीका रूपमा पनि देशका लागि राष्ट्रका लागि के भन्न मिल्छ कि दुईवटा प्रधानमन्त्री गरेका प्रतिबद्धताहरू साँच्चीकै नेपाली जनताले अनुभूति गर्ने खालमा व्यवहारमा उतार्न सकिएला? रेल ल्याउने कुरा छ, अन्जाज ल्याउने कुरा छ, यसमा हाम्रो निजी क्षेत्र कतिको तयार छ, यस्तै हो मात्र भन्ने हो कि? म चाहिँ के भन्न चाहन्छु भने निजी क्षेत्र पनि नेपालमा कमजोरै छ, त्यस कारणले हामीले चाहिँ एकदम आफूलाई धेरै ठुलो छौँ भनेर म भन्न सक्दिनँ, किनकि नेपालको अर्थतन्त्रमा कुनै समयमा 13-14% औद्योगिक क्षेत्र प्रोभिजन गर्थ्यो, त्यो झरेर अहिले 5-6% हाराहारीमा कता कता हामी हल्ली रुमलिरहेका छौँ। त्यस कारणले निजी क्षेत्रको प्रवर्धन गर्ने पनि अहिलेकै सरकारको जिम्मेवारी हो। अहिलेको प्रधानमन्त्रीज्यूलाई त मैले बारम्बार के भनेको छु भने निजी क्षेत्र विशेष गरी उद्यमीहरूको क्षेत्र, उद्योग क्षेत्र चाहिँ प्रधानमन्त्रीको अभिभावकत्व खोजिरहेको छ। किन भारतको प्रधानमन्त्रीले
मेक इन इन्डिया भनेर बिहानदेखि बेलुकासम्म भन्नुहुन्छ, किन चिनको राष्ट्रपतिज्यूले चिनमा चाहिँ लगानी वृद्धि गर्नु पर्यो, चिनमा रोजगारीका क्वालिटेटिभ अवसर सिर्जना गर्नु पर्यो, चिनको महत्त्व संसारमा बढाउनु पर्यो भन्नुहुन्छ, किन भन्नुहुन्छ? किनकि उहाँहरूले त्यो अभिभावकत्व लिएको हुनाले त्यहाँको इन्डस्ट्रीहरू एम्बिसियस छ, लगानी गर्छ, डराउँदैन। जस्तो हामीलाई पनि त्यो चाहियो नि नेपालभित्र, त्यो दिनु पऱ्यो सरकारले। यसपटक यहाँहरू जस्तो डिनर मिटिङमा बस्नुभयो होइन, र भारतीय उद्योगिक व्यवसायीहरूसँग यहाँहरूको भेट भएको छ, धेरै कुरा गरेको छ, धेरै कुरा गर्नुभएको छ। भारतीय उद्योगिक व्यवसायहरूको भनाइ चाहिँ के छ? अब उनीहरूको भनाइ संशय छ, तपाईँलाई म फेरि भन्न चाहन्छु, उनीहरू संशय मात्रै व्यक्त गर्छन्, समस्याहरू मात्रै व्यक्त गर्छन्। जस्तो नेपाल उद्योग परिसंघको त जस्तो मलाई यो भएन ऊ भएन कानुन मिलेन मेरो क्लियरेन्स ढिलो भयो भन्ने धेरै कुराहरू आउँछन्। सामान्य नै प्रधानमन्त्रीज्यूसँगै पनि उहाँले त्यो कम्प्लेनहरू राखेका छन्, त्यसलाई हामीले सुधार्नु पर्यो। यदि नेपालका कुनै सङ्घ संस्था या कुनै इन्स्टिट्युसन गभर्मेन्ट एजेन्ट छन् भन्नु पर्यो। र तेस्रो चाहिँ मलाई के लाग्छ भने सबैभन्दा इम्पोर्टेन्ट कुरा, नेपालमा अवसर छ, नेपालमा लगानी गरेको लगानी सुरक्षित छ, नेपालमा लगानी गर्ने कम्पनीहरूले प्रशस्त मुनाफा कमाएका छन् भन्ने कुराको मेसेज हामीले यो पटक चाहिँ भारतीय लगानीकर्ताहरूलाई दिन धेरै प्रयत्न गरेका छौँ। प्रधानमन्त्रीले पटक पटक आफ्नो सम्बोधनमा भन्नुभएको छ कि तपाईँहरू लगानी गर्न आउनुहोस् भारतीय कम्पनीहरू होइन, त्यहाँ भारतका महत्त्वपूर्ण उद्योगिक व्यवसायहरू अथवा उद्योगका अथवा भारतीय कम्पनीका व्यक्तिहरू चाहिँ को चाहिँ सहभागिता रहेको थियो। अब म तपाईँलाई यही कार्यक्रम मार्फत, यो हाम्रो स्वदेशको कार्यक्रम हो, त्यस कारणले म अनुरोध गर्न चाहन्छु, योभन्दा अगाडि पनि सामान्य नै प्रधानमन्त्रीज्यू भारत जानुभएको थियो 2 वर्ष अगाडि, त्यसपछि 2 प्रधानमन्त्री फेरि भारत जानुभएको छ, अहिले फेरि 4th चाहिँ उहाँ फेरि हामी चाहिँ सँगै गयौँ। यो हरेक चोटि नेपालको प्रधानमन्त्री भारत जाँदा उहाँहरूले चाहिँ आफ्नो वक्तव्यमा के भन्नुभएको छ भने, सरकारले तयार गरेको वक्तव्य हो त्यो, नेपालमा डिभिडेन्ड ट्याक्स लाग्दैन भनेर हरेक चोटि प्रधानमन्त्रीले भन्नुभएको छ, तर डिभिडेन्ड ट्याक्स लाग्छ नेपालमा। त्यस कारणले मैले यो तपाईँलाई यो कार्यक्रम मार्फत म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्रीले जब लाग्दैन भनेर आश्वस्त पारिसकेपछि त्यो डिभिडेन्ड ट्याक्स किन लिने नेपालमा? जब कि नेपालमा डिभिडेन्ड ट्याक्स लाग्छ, अहिलेसम्म डिभिडेन्ड ट्याक्स नलाग्ने गरी नेपालको कानुन छैन, तर अहिलेको सामान्य नै प्रधानमन्त्रीज्यूलाई पनि त्यही कुरा बोल्न लगाइयो, योभन्दा अगाडिकोले पनि त्यही बोल्नु भएको थियो। त्यस कारणले नेपालका प्रधानमन्त्रीहरूले इन्टरनेसनल फ्लोरमा गएर बोलेका कुरा नेपाल सरकारको मान्छेहरूले त्यसलाई टिपोर्ट गरेर ल्याउनु पर्यो, लागू गर्न हाम्रो कर्मचारी तन्त्र तयार होइन, यो त गर्नै पर्छ, यो पनि गरिएन भने अनि हामीलाई कसले विश्वास गर्छ कि यसपटक यस्तो हो? जस्तो यहाँहरूको चाहिँ इन्फर्मल कुराकानी भयो होला, भएको छ, चिनिया लगानीकर्ताहरूको पनि यहाँ चासो बढिरहेको छ, लगानी गर्छु भने ठुल्ठुलो आउनु भएको छ, चिन र नेपाल अब चिनतिर ढल्किन आँट्यो, अब नेपालको समृद्धि चिनतिर अथवा चिनको सहायताबाट सहयोगले हुँदैछ, भारतले गरेका प्रोजेक्टहरूमा साइन भएका प्रोजेक्ट पनि काम हुन सकिरहेको छैन, जस्तो 5500 जलविद्युत परियोजनामा काम हुन सकेन, अरू धेरै जलविद्युत परियोजनामा जहाँ भारतले हस्ताक्षर गरेको छ तर काम हुन सकिरहेको छैन, अड्किएको छ होइन, तर यो प्रवृत्तिका बारेमा केही कुरा उठेन? अब हामीले नेपाल उद्योग परिसंघको तर्फबाट के भनिरहेका छौँ भने, यदि कम्पनीजहरूले व्यवसायीहरूले यो राइट टाइम हो नेपालमा लगानी गर्ने, यो समयमा आएर लगानी गर्नुभयो भने पछि हुनसक्छ नेपालको प्रधानमन्त्रीले फेरि गएर अर्कोचोटि तिमीहरू मका लगानी गर्न आऊ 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 भन्न नपर्ने परिस्थिति सिर्जना हुने बेर लाग्दैन। चिनिया आए या अमेरिकन लगानीकर्ता आए या बेलायतका आए या भारतीय आए, नेपालमा लगानी आवश्यक छ, नेपाल उद्यमशीलताको विकास गर्न चाहन्छ, त्यस कारणले हामीलाई जुनसुकै देशको लगानीकर्ताले आएर नेपालमा लगानी गर्छ भने हाम्रो कानुनले त्यसलाई खुला गरेका छ, भारतीय लगानीकर्ताको लागि पनि यो मार्केट त्यत्तिकै खुला छ जति चिनियाको लागि खुला छ। त्यस कारण भारतीय लगानीकर्ताले कन्जुसै गरिरहेका छन् नेपालमा आउनुपर्छ, होइन मलाई लाग्छ उहाँले प्रफिट कमाउन सक्नुहुन्छ भन्ने कुराको ज्ञान हामीले चाहिँ बाँड्न नसकेका हो, अर्थात् त्यसलाई हामीले देशको मार्केटिङ हामीले मार्केटिङ गर्न नसकेको नेपालले आफ्नो बारेमा आफ्नो अवसरको बारेमा नेपालमा लगानी गर्ने सम्भावनाहरूलाई चाहिँ विदेशी बजारमा गएर मार्केट गर्न नसकेको अब हामीले गर्नुपर्छ। नेपाल उद्योग परिसंघको तर्फबाट त हामीले धेरै क्लियरली यो कुराहरू राखेका छौँ। उदाहरणको लागि भारतीय मल्टिनेसनल कम्पनीहरूले जुन रूपमा यहाँ काम गरिरहेका थिए अहिले त्यो देखिएको छैन, होइन कमाइराखेका छन् उनीहरूले, राम्रो गरिरहेका छन्, त्यस्तो नदेखेको नभन्नुहोस्। अहिले जति पनि नेपालमा आएर लगानी गरेका छन् ती धेरै जसो कम्पनीहरूले तर एकदमै राम्रो मुनाफा कमाएका छन्, दिल खोलेर नेपालमा लगानी गर्न चाहिरहेका छैनन् कि के हो पछिल्ला दिन? मलाई लाग्छ अब गर्छन्, गराउनु पर्छ हामीले, या भारतीयहरूले अब गर्न चाहेनन्, उनीहरूको प्रायोरिटी नेपाल पर्दैन भने नेपालले चुप्प लागेर त बस्दैन नि त, नेपालले त नेपालकै लगानीकर्ता हामी पनि त संसारभरिका
हाम्रा काउन्टर पार्ट्सहरूलाई नेपालमा लगानी गर्नलाई हामी आह्वान गरिरहन्छौँ, हामी काम गरिरहन्छौँ, प्रोभाइडेड सरकारले पहिला नेपाली लगानीकर्ताहरूलाई प्रवर्धन गर्न जरुरी छ। जसरी भारतले भारतका लगानीकर्तालाई प्रवर्धन गर्छ, चिनका लगानीकर्तालाई चिनको सरकारले प्रवर्धन गर्छ, त्यसै गरी नेपालका लगानीकर्ता त्यो पनि नेपालमा औद्योगिक क्षेत्रमा लगानी गर्न चाहने हामी उद्यमशीलता बोकेका मान्छेहरूलाई सरकारले प्रवर्धन गरेपछि हामी लगानी विदेशका जुनसुकै मार्केटबाट पनि ल्याउने प्रयत्न गर्छौँ। त्यसको लागि नेपालमा कानुनी सुधार हुनु पर्यो, प्रधानमन्त्रीले बोलेपछि त्यो कुरा लागू हुनु पर्यो। मैले फेरि तपाईँलाई रिपिट गरेँ, तिनवटै प्रधानमन्त्रीले योभन्दा अगाडि बोल्नु भएको कुरा यही कुरा, हाम्रो नेपालमा डिभिडेन्ड ट्याक्स लाग्दैन भनेर दिल्लीमा बेजिङमा बोल्नु भएको छ, तर हाम्रो सरकारमा भएको षड्यन्त्रले त्यसलाई अहिलेसम्म चाहिँ लागू गरेको छैन। त्यस कारणले म आशा गर्छु अबको माननीय अर्थमन्त्रीले बजेट बनाउनु हुँदा सम्माननीय प्रधानमन्त्रीले भारतमा गएर बोलेको कुरा नेपालमा डिभिडेन्ड ट्याक्स लाग्दैन भनेको कुरा एउटा सिम्बोलिक हो नि, यो भारतीयहरूले हामीलाई सोध्छन् नि, यो कुरा भारतीय लगानीकर्ताले हामीलाई त्यहीँ सोध्छन्, तपाईँको देशको प्रधानमन्त्रीले ट्याक्स लाग्दैन भन्नुहुन्छ तर हामी सबै तिरिरहेका छौँ, यो नलाग्ने भए हामीसँग किन लिएको भन्नुहुन्छ, कानुनले तिर्छौँ, हाम्रो नेपालीले पनि तिरिरहेको छ, मैले त्यही भने तिमीलाई मात्रै तिरेको होइन, हामी सबै नेपालीहरूले यो तिरिरहेका छौँ। मलाई लाग्छ अबको सम्माननीय प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ आगामी बजेटमा यो रिफ्लेक्ट हुन्छ होला भन्ने म विश्वस्त छु। म सरकारलाई पनि फेरि खुला सिमानाको कारणले हुने अवैध व्यापारको बारेमा केही कुरा उठेन, त्यो अझै पनि भारतबाट चाहिँ त्यो म यसरी भन्न चाहन्छु, त्यो कुराहरू चाहिँ प्रधानमन्त्रीको टेबलमा पक्कै छलफलमा आएको हुनुपर्छ। नेपालको खुला सिमानाबाट निस्केका समस्या मात्रै होइन, नेपालमा नेपालको भूमि जलमग्न हुने परिस्थिति छ, नेपालीहरूले चाहिँ इन्डियाबाट हामी सबै सामान चाहिँ आयात गर्छौँ, चिनबाट आयात गर्छौँ, संसारका अरू मुलुकबाट गर्छौँ, तर हाम्रो सामान चाहिँ भारत निर्यात गर्नु पऱ्यो, अरू मुलुक निर्यात गर्नु पऱ्यो, कति चुनौती छ हामीलाई, कति धेरै अप्ठ्याराहरू छन्, कति धेरै नन ट्यारिफ मेजर्सदेखि लिएर ट्यारिफका मेजरहरू हामीले पास गर्नुपर्छ, कति धेरै हामीले चुनौतीहरू फेस गरेका छौँ, यो कुराहरू हामी बिस्तारै सबैलाई बुझाउन प्रयत्न गरिरहेका छौँ। अवसर पाएको बेला हामीले उठाएको छौँ त बाबा, हामीले चाहिँ उठाउन मिल्ने ठाउँमा हामीले उठाउने हो, तर सरकारी संयन्त्रहरूमा छलफल हुँदा गभर्मेन्ट टु गभर्मेन्ट डिस्कसनमा निजी क्षेत्रलाई पार्टिसिपेट गराइँदैन, हामीलाई पार्टिसिपेट नगराएको ठाउँमा हामीले त नेपालको सचिवहरूलाई, नेपालको मन्त्रीजीहरूलाई, नेपालको प्रधानमन्त्रीलाई हामीले यो कुरा त भनिरहेका छौँ त, यो समस्या छ, यस्ता खालका चुनौती हामीले भोगिरहेका छौँ। त्यस कारणले पहिलो कुरा त आफ्नो नीति सुधार गर्ने कुरा मैले बारम्बार तपाईँलाई यहाँ दोहोऱ्याइरहेको छु, हाम्रो देशको कानुन र नीतिमा गर्नुपर्ने सुधार चाहिँ अविलम्ब सुधार गर्नुपर्छ, जसको आधारमा ठोक्किन्छन् यी व्यावसायिक कुराहरू जुन तपाईँले मलाई भनिरहनु भएको छ। हामीले चाहिने भन्दा बढी हाम्रो मार्केटलाई ओपन गऱ्यौँ नेपालमा। तपाईँलाई म यो कार्यक्रम मार्फत फेरि दोहोऱ्याउन चाहन्छु, अहिले भर्खर एउटा उच्च न्यायालयको निर्णय आएको छ, म औषधि बनाउँछु, मेरो कम्पनीले बनाउने औषधि चाहिँ नेपाल सरकारले लाइसेन्स दिनुपर्छ मलाई, हामीलाई चाहिँ लाइसेन्सै नदिने खालका औषधिहरू जुन औषधि नेपाल सरकारले के भन्छ भने यी औषधिहरू चाहिँ जनतालाई चाहिँ दिनु हुँदैन, जनतालाई बनाएर बेच्नु हुँदैन भन्छ, ती औषधिहरू अहिलेको उच्च न्यायालयको एउटा निर्णय के आएको छ भने यस्ता औषधिहरू विदेशी कम्पनीहरूले ल्याएर यहाँ बेचेका छन्, खाद्य पदार्थको रूपमा यी बिक्री भइरहेछन्, तिनीहरूलाई बेरोकटोक नेपालमा बिक्री वितरण गर्न दिनु भनेर परमादेश जारी भएको छ। नेपाली उद्योगले चाहिँ बनाउन पाउँदैन, अनि विदेशमा बनाएर त्यही औषधि ल्याएर बेच्न पाइन्छ, खाद्यान्न हो भनेर बेच्न पाइन्छ भने त्यो नीतिलाई परिवर्तन गर्ने, त्यो कानुनलाई परिवर्तन गर्ने अब दायित्व हाम्रो होइन, उद्योगको लागि नेपाल सरकार नीति नै प्रष्ट हुन सकेन, होइन हुनै पर्छ। यस्ता कुराहरू जबसम्म यो देशमा रहन्छन् तबसम्म नेपालको उद्योग धन्दाले माथि जान सक्दैन। हेर्नुहोस् नेपालमा बनाउन नपाइने, नेपाललाई चाहिँ हामीले बनायो भने त्यो हार्मफुल हुने, यसपटक विदेशमा बनाएर ल्याउँदा राम्रो हुने पनि कहाँ हुन्छ। यसपटक बाहिर जुन चर्चा चलिरहेको छ नि, प्रधानमन्त्रीको भारत भ्रमणमा व्यावसायिक विषयवस्तुहरू कम उठे, जुन व्यापार घाटाको कुराहरू कम उठे, र नेपाली उद्यमी व्यवसायले भोगेका समस्याहरू कम उठे, कृषि उत्पादनमा भोगेका समस्या कम उठे भन्दा चाहिँ तपाईँहरूको मनमा चित्त अलिकति लाग्यो होला। मलाई के लाग्छ भने प्रधानमन्त्रीज्यूले पहिलोचोटि अहिले नयाँ प्रधानमन्त्री भएर जाँदाखेरि उहाँले आफ्नो सद्भाव बढाउने, नेपाल र भारतको बिचका चाहिँ इस्युजहरूलाई चाहिँ ह्यान्डल गर्ने प्रयत्न गर्नुभएको हुनुपर्छ, नेपाल र भारतको बिचमा कुनै खालका असमझदारी नरहन् भनेर उहाँले पोलिटिकल इस्युजहरूलाई एड्रेस गरेको हुनुपर्छ। मलाई लाग्छ हामी आगामी दिनमा नेपालको इकोनोमीलाई जुन हिसाबले एड्रेस गर्नुपर्ने हो नि त्यो अहिलेको सरकारले नगरी सुख छैन, गर्नुपर्छ, किनकि अब हामीले अरूलाई देखाउनु पनि मिल्दैन। त्यस कारणले आगामी दिनमा पनि भारतसँग विभिन्न लेभलमा पक्कै पनि छलफल हुन्छ होला, त्यो छलफलमा यो कुराहरू आउनुपर्छ, यसलाई समाधान गर्नुपर्छ। सबै चिज एकैचोटि एउटै भ्रमणमा प्रधानमन्त्रीले एड्रेस गर्न सम्भव भएन भनेर हामी धेरै दुःखी हुने कुरा छैन। हामीले यो समस्यालाई
उजागर गरिरहेका छौँ। मलाई लाग्छ सरकारले सुनेको पनि छ, सरकारले यसलाई सम्बोधन गर्नुपर्छ। धेरै कुराहरू छन् तपाईँले भनिरहेको हेर्दाखेरि मलाई के भने, भारतमा एक्सपोर्ट गर्नलाई भारतीय बजार चाहिँ नेपाली उत्पादकहरूलाई खोल्नको लागि ढिलो भएको छ। त्यो चाहिँ हामीले काम गर्नुपर्छ, सरकारले यसमा काम नगरी सुख छैन, गर्नुपर्छ। दर्शकवृन्द, हामी नियमित प्रस्तुति छ प्रश्नमा छौँ यतिखेर। प्रधानमन्त्री केपी शर्मा ओलीको भर्खरै सम्पन्न भएको भारत भ्रमण र भारत भ्रमणमा भएका उपलब्धिहरूलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि अब चाहिँ हाम्रो कर्मचारी तन्त्र अथवा ब्युरोक्रेसी कति तयार छ, तयार हुनुपर्छ, अनि मात्रै उपलब्धिहरू हासिल हुन सक्छन्, नभए भ्रमणमा मात्रै सीमित रहन सक्छ कि भन्ने आशंका पनि निजी क्षेत्रको रहेको छ। भ्रमण दलमा सहभागी हुनुभएका निजी क्षेत्रका नेपाल उद्योग परिसङ्घका अध्यक्ष हरिभक्त शर्मा अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँले स्टुडियोसम्म आएर आफ्नो अनुभव साटासाट गर्नुभयो, यसप्रति हामी आभारी छौँ। म तपाईँलाई यो कार्यक्रममा मलाई अवसर दिनुभयो, म धेरै धन्यवाद दिन चाहन्छु र म फेरि रिपिट गर्न चाहन्छु, नेपाल र भारतको बिचमा अथाह सम्भावना छ, तर त्यो सम्भावना भारतको पक्षमा मात्रै, भारतीय कम्पनी पक्षको मात्रै हुने नबनाएर नेपालमा उत्पादित वस्तु नेपाली जनताले नेपालभित्र काम गर्न पाइने खालको इम्प्लोइमेन्ट जेनेरेट गर्ने चाहिँ इन्भेस्टमेन्ट र नेपालमा चाहिँ जुन हिसाबले हामी भारतसँग कनेक्टेड छौँ नि त्यसको बेनिफिट नेपालले लिने गरी हामीले काम गर्नुपर्छ। सरकारले हामी निजी क्षेत्रले यसमा मिलेर काम गर्छौँ भन्ने अभिव्यक्ति समृद्धिको आशा दोहोऱ्याउँदै म तपाईँले यो अवसर दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। आशा गरौँ हामी विकास र समृद्धिका लागि भएका केही महत्त्वपूर्ण उपलब्धिहरू छन् तर त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न नेपालको निजी क्षेत्र पनि तयार छ भन्ने कुरा उहाँले व्यक्त गर्नुभएको छ। यसको साथसाथै हाम्रो कर्मचारी तन्त्र पनि तयार हुनुपर्छ, धेरै कामहरू एजेन्डाहरू उठेका छन् तर त्यसलाई कार्यान्वयन गर्न सक्नुपर्छ भन्ने कुरा उठेको छ। आजका अतिथि नेपाल उद्योग परिसङ्घका अध्यक्ष हरिभक्त शर्माप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।